नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को पाठ 2 अन्तर्गत त्रिभुज, चतुर्भुज र बहुभुजको बारेमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, गत पाठमा विद्यार्थी भाइ बहिनीहरूले त्रिभुजका गुणहरूको परीक्षण गर्ने सम्बन्धमा त्रिभुजका भित्री 3वटा कोणहरूको जोड 180 डिग्री हुन्छ भन्ने कुरा अस्ति भाइ बहिनीहरूले पढिसक्नुभयो र आशा छ यहाँहरूले त्यसको अभ्यास पनि गरिसक्नु भएको छ। आज हामी त्यसै त्रिभुजका गुणहरूको परीक्षण सम्बन्धमा आज हामी नयाँ गुण लिएर परीक्षण लिएर आज हामी आएका छौँ। यसको लागि चाहिँ म विद्यार्थी भाइ बहिनीलाई आज हामी अर्को एउटा त्रिभुजको गुणहरू, जसको समद्विबाहु त्रिभुजका आधारका कोणहरू कस्तो हुन्छन् भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ। त्यसको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी के विषयमा परीक्षण गर्न गइरहेको छौँ भन्ने कुराहरू चाहिँ आज म बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, समद्विबाहु त्रिभुजका आधारका कोणहरूको सम्बन्धको बारेमा आज हामी छलफल गर्नेछौँ। र समद्विबाहु त्रिभुज भनेको के हो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो होला। तैपनि म आज समद्विबाहु त्रिभुजको बारेमा अलिकति बताउन चाहन्छु। समद्विबाहु त्रिभुज भनेको एउटा यस्तो त्रिभुज हो जसको दुईवटा भुजाहरू चाहिँ एक आपसमा बराबर रहेका हुन्छन्। जस्तो उदाहरणको लागि यो एउटा समद्विबाहु त्रिभुजको एउटा चित्र हो। यसका यो भुजा र यो भुजा, दुईवटा भुजाहरू चाहिँ एक आपसमा बराबर रहेका छन् र यसलाई मैले देखाउनको लागि म एउटा पट्याएर देखाउँछु। हेर्नुहोस् त, यसका दुईवटै भुजाहरू तपाईहरुले देख्नुभयो होला, यो बराबर छन्। त्यसकारण हामी यसलाई समद्विबाहु त्रिभुज भन्दछौँ। यसको समद्विबाहु त्रिभुजका यो तलको आधार हो र यो आधारभन्दा माथिल्लो बिन्दुमा रहेको बिन्दुलाई चाहिँ हामी समद्विबाहु त्रिभुजका शीर्ष बिन्दु पनि भनेर भन्दछौँ। आज हामी यो समद्विबाहु त्रिभुजका आधारका कोणहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। त्यसको लागि अब फेरि पनि म भाइ बहिनीहरूलाई एउटा चित्र देखाउँछु र त्यो चित्र मैले यसरी पट्याएर हेऱ्यो भनेदेखि भन्नुहोस् त भाइ बहिनीहरू, यो जुन चित्रको यो जुन कोणा अर्थात् यो कोण र यो कोण चाहिँ बराबर रहेको देखिन्छ। हेर्नुहोस् त, यी हो। यसले के जनाउँछ भनेदेखि समद्विबाहु त्रिभुजका आधारका कोणहरू एक आपसमा बराबर हुन्छन्। यही चिजलाई आज हामी प्रयोगात्मक तरिकाबाट हामी पढाउन गइरहेका छौँ। यसको लागि हामीलाई ज्योमेट्री बक्सको आवश्यक पर्ने भएको कारणले गर्दा त्यसको लागि हामी ज्योमेट्री बक्सको माध्यमबाट यो जुन चित्रहरू खिच्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसको लागि हामी यो ज्यामितीय बक्समा रहेका सामग्रीहरू प्रयोग गर्छौँ। आज हामी यो समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् भन्ने परीक्षण गर्नको लागि 3वटा फरक फरक नाप भएका त्रिभुजहरू खिच्न गइरहेको छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, म अब 3वटा फरक फरक आधार भएका त्रिभुजहरू खिच्न गइरहेको छु। अब समद्विबाहु त्रिभुज खिच्नको लागि हामीले एउटा कम्पासको चापलाई लिएर रेखाको दुईवटा बिन्दु ए र बीबाट बराबर चाप लिएर माथि काट्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो जुन बिन्दुबाट यो बिन्दुसम्म र यो बिन्दुबाट यो बिन्दुसम्म चाहिँ हामी रेखा खिच्न गइरहेका छौँ र यो समद्विबाहु त्रिभुज, यसलाई हामी सी शीर्ष बिन्दु सीलाई मान्यो भनेदेखि
एबिसी एउटा समद्विबाहु त्रिभुज भयो र यसको दुईवटा भुजाहरू बराबर रहेका छन् र यसलाई हामी आधार रेखा भन्छौँ र यसलाई चाहिँ हामी शीर्षबिन्दु भन्दछौँ। त्यस्तै गरी अर्को पनि हामी समद्विबाहु त्रिभुजका फरक नाप भएका समद्विबाहु त्रिभुजहरू खिच्न गइरहेका छौँ। यसको पनि यसको आधारलाई मैले एबी भनेर नाम दिन्छु र यसको पनि म एउटै बराबर चाप लिएर यसलाई अर्को शीर्षबिन्दु पत्ता लगाउनको लागि म काट्नेछु। अब यो रेखालाई पनि म जोड्दछु। यो हाम्रो शीर्षबिन्दु हो र एबी एउटा आधार हो र यो भुजा र यो भुजा पनि बराबर रहेको छन्। अब यो परीक्षण गर्नको लागि साधारणतया हामी तीनवटा त्रिभुजहरू खिच्ने भएको कारणले गर्दाखेरि म अर्को एउटा त्रिभुज पनि यहाँ खिच्न गइरहेको छु। त्यसको लागि म फेरि एउटा आधार रेखा खिच्नेछु र फेरि पनि कम्पासको सहायताद्वारा बराबर चाप लिएर म अर्को एउटा बिन्दु पत्ता लगाउनको लागि यसरी काटेँ र अब यो दुईटा बिन्दुलाई पनि म जोड्छु। र यो सी बिन्दु भयो, यो ए र यो बी। अब हामी विद्यार्थी भाइ बहिनीहरू हामीले अघि नै भनिसकेका छौँ, हामीले समद्विबाहु त्रिभुजका आधार कोणहरू कस्तो हुन्छ भन्ने कुराहरू हामीले कागजको त्रिभुजमा तिनीहरूका आधार कोणहरू बराबर हुन्छ भन्ने कुराहरू हामीले देखाइसकेका छौँ भनेदेखि वास्तविक रूपमा तिनीहरूका कोणहरू हामीले नापेर हेर्दाखेरि ती आधार कोणहरू कस्तो हुन्छ अथवा बराबर हुन्छ अथवा बराबर हुँदैन भन्ने कुराहरू हामीले हेर्नको लागि चाहिँ अब म एउटा तालिका बनाउँछु र त्यो तालिकामा ती तीनवटै त्रिभुजका आधार कोणहरू हामी नाप्छौँ र नापिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी एउटा हाम्रो निष्कर्ष निकाल्छौँ। त्यो निष्कर्ष निकाल्नुभन्दा पहिला म एउटा तालिका बनाउँछु। अब हाम्रो यो कोण र आधार कोण भन्नाले यो कोण भन्ने कुरो बुझिन्छ। त्यस्तै गरी यो कोण हामीले नाप्नुपर्ने हुन्छ। त्यस्तै गरी यो भुजा र यो भुजा पनि बराबर भएको हुनाले यो कोण र यो कोणको सम्बन्ध कस्तो छ त भनेर आज हामी नाप्ने भएको कारणले गर्दाखेरि म एकचोटि एङ्गल सिएबी र एङ्गल सिबिए नाप्छौँ र त्यसको निष्कर्ष निकाल्छौँ। अब यसमा मैले यसलाई चित्र नम्बर 1 क भन्छु, यसलाई चित्र नम्बर ख भन्छु र यसलाई चित्र नम्बर ग भन्छु र म अब चित्र नम्बर क, चित्र नम्बर ख, चित्र नम्बर ग नाप्नको लागि चाहिँ म गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू अब हामी यो जुन प्रोटेक्टरको सहायताद्वारा अघि नै मैले भनिसकेँ हामीलाई विभिन्न किसिमको यो कोणहरू नाप्नको लागि प्रोटेक्टरको सहायता पर्ने भएको हुनाले म अब यो जुन हाम्रो प्रोटेक्टरको सहायता जुन छ यो सहायताबाट म यहाँ यो कोण नाप्न गइरहेको ए कोण नाप्न गइरहेको छु। यसरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले यो आधार रेखालाई मिलाएर यसरी यो आधार रेखाबाट यो अङ्कहरू बढ्दै गएको एउटा यो चापमा हामीले हेऱ्यौँ भनेदेखि यसको चाहिँ कोण झन्डै 40बाट माथि भनेको 45 देखिन्छ
त्यसकारण मैले यो चित्रको एङ्गल सिएबीको मान 45 डिग्री छ। त्यस्तै गरी यो कोणबाट पनि हामीले हेरौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो जुन बिन्दुलाई यहाँ मिलाएर मैले यो आधार रेखालाई मिलाउँदाखेरि यसको जुन रेखा छ त्यो रेखा पनि ठ्याक्कै 0, 10, 20, 30, 40 हुँदै 45 सम्म गएको हुनाले यो कोण पनि 45 डिग्री नै रहेको छ। त्यस्तै गरी चित्र खमा पनि हामी नापौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यसलाई हामीले यो फरक फरक नापको भएको कारणले गर्दा यसका कोणहरू पनि फरक फरक हुन्छन्। अब हामीले यो आधार रेखाबाट वृद्धि हुँदै गएको सङ्ख्यालाई हेर्ने भने कि 0, 10, 20, 30, 40, 50 गर्दाखेरि यसको 50 डिग्री यसको कोण रहेको छ। र त्यस्तै गरी यो बी कोणलाई पनि हामीले नाप्दाखेरि चाहिँ यसरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ पनि 0, 10, 20, 30, 40, 50 हुँदै गएर यो 50 डिग्री रहेको छ। त्यसकारण म यहाँ 50 डिग्री नै भनेर लेख्छु। अब यो चित्र नम्बर गकोलाई पनि हामी हेरौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यसमा पनि 0बाट बढ्दै गएर 50 सम्म गएको रेखामा यसले छोएको हुनाले यसको 50 डिग्री नै रहेको छ। त्यस्तै गरी बी कोणलाई पनि हेर्ने हो भनेदेखि यो पनि 50 डिग्री रहेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो रेखाले ठ्याक्कै 50मा छोएको छ। त्यसकारण यो पनि 50 डिग्री नै हुन्छ। त्यसकारण यसबाट एउटा के निष्कर्ष निकालिएको छ भनेदेखि यो एङ्गल सिएबी बराबर एङ्गल सिबिए। त्यस्तै गरी यसमा पनि एङ्गल सिएबी बराबर एङ्गल सिबिए र यसमा पनि एङ्गल सिएबी बराबर एङ्गल सिबिए भएको कारणले गर्दाखेरि हामी एउटा के निष्कर्ष निकाल्न सक्छौँ भनेदेखि समद्विबाहु त्रिभुजका आधारका कोणहरू चाहिँ बराबर रहेका हुन्छन्। त्यसकारण म एउटा निष्कर्ष लेख्छु। समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू हामी एउटा यो ज्यामितीय परीक्षणबाट के पत्ता लागेका छौँ भनेदेखि यो समद्विबाहु त्रिभुजका आधार कोणहरू चाहिँ बराबर हुन्छन् भन्ने कुराहरू हामीले प्रमाणित गऱ्यौँ। अब यसको लागि म एउटा अभ्यास पनि विद्यार्थी भाइ बहिनीहरूलाई गराउँछु। यो एउटा चित्र रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो एउटा परीक्षणलाई प्रयोग गरेर एउटा अभ्यास गरौँ। यसमा एउटा त्रिभुज दिएको छ, एबिसी भन्ने त्रिभुज दिएको छ। त्यसको एउटा कोण 30 डिग्री दिएको छ भनेदेखि एक्स र वाई भन्ने कोणहरू कति हुन्छ भन्ने कुरो त्यसको मान हामीलाई निकाल्नु पर्ने छ। त्यसकारण एउटा के भन्न सकिन्छ भने यो चिन्हले यो एबी र एसी भन्ने रेखाहरू बराबर छन् अथवा समद्विबाहु छन् भन्ने कुराहरू बताउनु भएको कारणले गर्दाखेरि यी आधार कोणहरू बराबर हुन्छन्। अघि हामीले परीक्षणबाट प्रमाणित गरे अनुसार एङ्गल एबिसी बराबर एङ्गल एसिबी हुन्छ, किनभने समद्विबाहु त्रिभुजका आधारको कोणहरू बराबर हुन्छन्। हामीले यसरी लेख्न सक्छौँ। अब हामीलाई के थाहा छ भनेदेखि
त्रिभुजका तीनवटा भित्री कोणहरूको जोड 180 डिग्री हुन्छ भन्ने कुरा थाहा भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि एङ्गल एबिसी प्लस एङ्गल एसिबी प्लस एङ्गल सिएबी बराबर 180 डिग्री हुन्छ, जुन विद्यार्थी भाइ बहिनीले अस्तिको पाठमा पढिसक्नु भएको छ। अब एबिसीको मान राखौँ त भाइ बहिनीहरू, कति छ? एबिसीको मान x छ, एसिबीको मान y छ र हामीलाई एसिबीको मान y छ प्लस सिएबीको मान 30 डिग्री छ बराबर 180 डिग्री भयो। अब हामी अथवा यो एसिबी र एबिसी र एसिबी बराबर भनेर हामीले यहाँ लेखिसकेको कारणले गर्दाखेरि y भनेको र x भनेको एउटै हो, त्यसकारण म यसलाई x प्लस y को सट्टा पनि x लेख्छु बराबर 180 डिग्री माइनस 30 डिग्री हुन्छ, अथवा 2x इज इक्वल टु 150 डिग्री भयो, अथवा x इज इक्वल टु 150 डिभाइडेड बाई 2 भयो, यो भनेको 75 हो, देयरफोर x इज इक्वल टु 75 डिग्री हुन्छ भनेको। अब यो x को मान पनि 75, यो पनि 75, 75, 75 150 भयो र यो 30 जोड्दाखेरि 180 भयो। यसरी हामी समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् भन्ने कुराहरू देखाएर हामी यसका साधारण अभ्यासहरू गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को एउटा समद्विबाहु त्रिभुजका आधारका शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दु जोड्ने रेखा र आधारको रेखाको बारेमा सम्बन्ध के हुन्छ भन्ने कुरामा चाहिँ आज हामी हेर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसको लागि म अर्को एउटा विद्यार्थी भाइ बहिनीहरू अब आज हामी अर्को एउटा त्रिभुजका समद्विबाहु त्रिभुजका विशेषताहरूको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। अब यसमा लेखिएको छ परीक्षण गर्नुपर्ने कुराहरू। समद्विबाहु त्रिभुजका शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दुमा खिचेको रेखा र आधारको सम्बन्ध। अघि हामीले समद्विबाहु त्रिभुजका आधारका कोणहरूको बारेमा बतायौँ भनेदेखि अहिले हामी समद्विबाहु त्रिभुजका शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दुमा खिचेको लम्बले त्यो रेखामा कस्तो किसिमको कोण बनाउँछ भन्ने कुराको बारेमा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि नै मैले यहाँलाई देखाइसकेको छु समद्विबाहु त्रिभुजको। अब भन्नुहोस् त, यो एउटा समद्विबाहु त्रिभुज हो, यसका यो दुईवटा बराबर भुजाहरू हुन्, यो आधार रेखा हो र यो चाहिँ यसको शीर्ष बिन्दु हो र यो शीर्ष बिन्दुबाट आधारमा खिचेको जुन रेखा छ त्यो रेखा कस्तो होला अनुमान गर्नुहोस् त। हो, विद्यार्थी भाइ बहिनीहरूले एउटा अनुमान गरिसक्नु भएको छ कि यो रेखा यो आधार रेखामा यो जुन शीर्ष बिन्दुबाट खिचेको रेखाहरू चाहिँ ठाडो परेर रहेको छ। अब यो रेखाको कस्तो नेचर हुन्छ अथवा त्यसलाई कस्तो रेखा भनिन्छ भन्ने कुरामा चाहिँ आज हामी यसको परीक्षण गर्न गइरहेका छौँ। त्यसको लागि म फेरि अहिकै जस्तै गरी तीनवटा त्रिभुजहरू खिच्नेछु र त्यो तीनवटा त्रिभुजहरू खिचिसकेपछि त्यसका कोण यो भुजाहरू नापेर अथवा त्यसका कोणहरू नापेर हामी त्यो रेखा चाहिँ कस्तो किसिमको रेखा बन्छ भन्ने कुरामा चाहिँ आज छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिला 0 देखि 10 सम्म गएर को आधार भएको रेखा एउटा खिच्छु। त्यसमा मध्यबिन्दु हामीलाई चाहिने भएको हुनाले मैले मध्यबिन्दुमा पनि चिन्ह लगाएँ। अब कम्पासको सहायताद्वारा म समद्विबाहु त्रिभुज खिच्छु। समद्विबाहु त्रिभुज खिच्दाखेरि यहाँबाट एउटै चाप लिएर मैले यहाँ एउटा बिन्दु रहेको छ, म यसलाई जोड्छु।
र अघि मैले यहाँ हामीले भनेका छौँ समुद्रविवाह त्रिभुजका शीर्षबिन्दुबाट, शीर्षबिन्दु भनेको यो ए बी सी हाम्रो शीर्षबिन्दु भयो। यो शीर्षबिन्दुबाट यसको आधारमा खिचेको रेखा भनेपछि मैले यसलाई पी भनेर मान राखेँ र यसलाई मैले जोडेँ। हजुर, त्यसै गरी अर्को पनि हामी एउटा रेखा खिच्छौँ। अहिले हामी अघि 10 सेन्टिमिटर लिएको थियौँ भने अहिले हामी 12 सेन्टिमिटर लियौँ र 12 सेन्टिमिटरको बिचमा यो 6 सेन्टिमिटर मैले अहिले चिन्नु लागेको छु। त्यसै गरी अब यो अघिकै जस्तै गरी एउटा बराबर चाप लिएर मैले विद्यार्थी भाइ बहिनीहरू, म यो शीर्ष बिन्दु र आधारका बिन्दुहरू दुईवटा जोड्न गइरहेको छु। अब यसलाई एउटै नाम दिउँ, ए बी सी एबिसी, र यसको मध्यबिन्दुलाई पनि हामी पी नै भनौँ र अघिकै जस्तै गरी शीर्ष बिन्दुबाट यसको आधारको मध्यबिन्दु रहेको पी बिन्दुलाई जोडौँ। त्यस्तै गरी अर्को एउटा नाप लिएर पनि फेरि अर्को त्रिभुज खिच्छौँ, किनभने हामी परीक्षण गर्दा 3वटा त्रिभुजका नापहरू भएको बाट हामी परीक्षण गर्ने भएको हुनाले म यसपटक 11 सेन्टिमिटर भएको, जसमा 5.5 यसको मध्यबिन्दु 5.5 लाई मैले अहिले चिन्ह लगाइरहेको छु। अब त्यसै गरी यो जुन कम्पासबाट पनि हामी एउटा चाप खिचौँ। अब यसको नाम ए बी, त्यसै गरी अघि जसरी हामी शीर्ष बिन्दु र आधारको बिन्दुहरू जोडेका थियौँ त्यसै गरी शीर्ष बिन्दु र आधारको बिन्दुहरू जोडौँ। अब त्यसै गरी यसको मध्यबिन्दु पी भएको कारणले गर्दा यो जुन हाम्रो सी भयो र यसबाट हामी मध्यबिन्दु पी जोडौँ। अब यो दुईटा रेखा, यो रेखामा यो रेखा कस्तो किसिमको प्रकृतिको रहेको छ भन्ने कुरा नाप्नको लागि अघि जसै गरी फेरि पनि म 3वटा टेबुलहरू, एउटा टेबुल बनाउँछु जुन टेबुलमा 3वटा यो चित्र नम्बर क, चित्र नम्बर ख र चित्र नम्बर ग रहेको छ। यो 3वटा चित्रहरूको बारेमा यो कोण हामी नाप्न गइरहेको छौँ, यो कस्तो कोण बन्छ भन्ने कुराहरू हामी हेर्न जान्छौँ। अब त्यसै गरी अब म यहाँ चित्र नम्बरमा चित्र एङ्गल एपिसी, त्यस्तै गरी बीपीसी, त्यसको निष्कर्ष क ख र ग, 3वटा चित्रहरू हामी नापको कोणहरू नाप्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले जसरी कोण नापेको छौँ त्यसै गरी अब हामी कोण नाप्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो जुन बिन्दुबाट यसरी हामीले यो
बिन्दुमा मध्यबिन्दुमा छोएर यसको कोण नाप्दाखेरि यसको सिधा रेखा ठ्याक्कै माथि 90 डिग्रीमा देखिएको छ। त्यसकारण यसको कोण 90 डिग्री रहेको छ। त्यस्तै गरी यतापट्टिबाट पनि हामीले हेर्ने हो भनेदेखि यसको बढ्दै गएको कोणलाई हेर्ने हो भनेदेखि यो पनि 90 डिग्री नै भएको कारणले गर्दा यो 90 डिग्री छ। त्यस्तै गरी चित्र नम्बर खमा पनि यो जुन शीर्षबिन्दुलाई हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले कोण नाप्दाखेरि यसको जुन शीर्षबिन्दु जुन छ यो शीर्षबिन्दु पनि 90 डिग्रीमा नै गएको छ। त्यसकारण यसको कोणको पनि 90 डिग्री छ। त्यस्तै गरी यसको पनि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो ठ्याक्क बिन्दु हामीले मिलाएर हेऱ्यौँ भनेदेखि यतापट्टिबाट हेऱ्यौँ भने यो कोण 90 डिग्रीमा गएको छ। त्यसकारण यो पनि 90 डिग्री नै हुन्छ। त्यस्तै गरी यो चित्र नम्बर गको पनि हेऱ्यौँ भनेदेखि यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, ठ्याक्क यसको बिन्दु आधारलाई हामीले ठ्याक्क मिलाउँदाखेरि र यो बिन्दुलाई यहाँ पीमा मिलाउँदाखेरि यो जुन शीर्षबिन्दु छ त्यो शीर्षबिन्दुसँग बनाएको कोण चाहिँ यसले 90 डिग्री बनाएको छ। र यस्तै गरी यो कोणको पनि यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो पी भन्ने बिन्दुबाट यो सिधा गएको रेखाहरू चाहिँ यसरी बढ्दै गएको अङ्कलाई हेर्दाखेरि 90 डिग्री भएको छ। विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, यसरी आसन्न कोणहरू बराबर भयो भनेदेखि के हुन्छ? हो, आसन्न कोणहरू यदि बराबर भयो भनेदेखि त्यस्ता रेखाहरू चाहिँ त्यो रेखा एउटा रेखा अर्को रेखामा लम्ब बनेका हुन्छन्। त्यसकारण हामी के भन्न सक्छौँ भनेदेखि यो समद्विबाहु त्रिभुजका मध्यबिन्दु र शीर्षबिन्दु जोड्ने रेखाहरू चाहिँ आधार रेखामा लम्ब हुन्छन् भन्ने कुराहरू हामी यो परीक्षणबाट हामी देखाउन सक्छौँ। त्यसकारण हामी के भन्न सक्छौँ भनेदेखि समद्विबाहु त्रिभुजका शीर्षबिन्दुबाट आधारको मध्यबिन्दुमा खिचेको रेखा त्यो आधारमा लम्ब हुन्छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसको लागि म एउटा अभ्यास गर्न गइरहेको छु। यसलाई अभ्यासलाई प्रयोग गरेर हामी एउटा समस्या समाधान गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो जुन समद्विबाहु त्रिभुजका शीर्षबिन्दुबाट आधारको मध्यबिन्दुमा जोडेको रेखाले लम्ब बनाउँछ भन्ने कुराहरू बताइसकेपछि एउटा मैले चित्र दिएको छु। यसमा XYZ एउटा त्रिभुज रहेको छ। त्यसमा XY र XZ चाहिँ बराबर छ। त्यसकारण यो हामी XYZ-लाई समद्विबाहु त्रिभुज भन्न सक्छौँ। यसका एउटा आधार कोणहरू A डिग्री छ। त्यस्तै गरी यो 40 डिग्री छ भनेदेखि यो कोण कति डिग्री हुन्छ भनेर हामीलाई सोध्यो भनेदेखि यही सिद्धान्त अथवा यसका त्रिभुजका विशेषताहरू प्रयोग गरेर हामी यसलाई बताउन सक्छौँ। जस्तो उदाहरणको लागि म यहाँ भन्न गइरहेको छु, एङ्गल YXP बराबर 40 डिग्री यो हामीलाई दिएको छ। यो एङ्गल XYP बराबर A बराबर हामीले निकाल्नु पर्नेछ, यसको मान निकाल्नु पर्नेछ। अब विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, यो दुईटा आधारका मध्यबिन्दुहरू P हुन् किनभने यो दुईटा रेखाहरू XP र PZ चाहिँ बराबर छ। त्यसकारण यो दुईटा रेखाको मध्यबिन्दु भएको कारणले गर्दा यो एउटा शीर्षबिन्दुबाट मध्यबिन्दुमा खिचेको रेखा अघि हामीले भने जस्तै लम्ब भएको कारणले गर्दा हामीले XPY = 90 डिग्री भन्न सक्छौँ। किनभने अघि हामीले प्रमाणित गरिसकेका छौँ कि समद्विबाहु त्रिभुजका शीर्षबिन्दुबाट आधारको मध्यबिन्दुमा खिचेका रेखा चाहिँ लम्ब हुन्छ। अब भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्रिभुजका भित्री तीनवटा कोणहरूको जोड 180 डिग्री हुन्छ भन्ने हामीलाई पहिले थाहा छ। त्यसकारण एङ्गल YXP प्लस एङ्गल YXP प्लस एङ्गल YP प्लस एङ्गल XPY बराबर चाहिँ 180 डिग्री हुन्छ। विद्यार्थी भाइहरू भन्नुहोस् त,
एङ्गल YXP को मान कति छ 40 डिग्री छ प्लस एङ्गल XYP को मान हामीले के गर्नुपर्ने छ निकाल्नु पर्नेछ प्लस XPY को मान कति छ 90 डिग्री छ भनेदेखि बराबर 180 डिग्री हुन्छ अथवा A = 180 माइनस 90 र 40 जोड्दाखेरि 130 हुन्छ। देयरफोर एङ्गल A को मान चाहिँ 50 भयो। त्यसकारण हामी यसरी यो जुन समद्विबाहु त्रिभुजका शीर्षबिन्दुबाट आधारका मध्यबिन्दुमा खिचेको रेखा लम्ब हुन्छ भन्ने कुराको सिद्धान्त प्रयोग गरेर यसको चाहिँ विशेषता प्रयोग गरेर हामी A को मान चाहिँ यसरी A बराबर 50 डिग्री निकाल्न सक्दछौँ। 50 डिग्री निकाल्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू आज हामीले दुईवटा त्रिभुजका विशेषताहरू त्यसका परीक्षण गुणहरू हामीले परीक्षण गऱ्यौँ। यो परीक्षण गरेर आएका चिजहरू हामी अरू कक्षामा पनि कक्षा 9 मा गएर पनि यसका त्रिभुजका विशेषताहरूको बारेमा अन्य कुराहरू बताउनु पर्ने हुन्छ। यही चिजहरू हामीले प्रयोग गरेर धेरै समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। ती समस्या समाधान गर्नको लागि हामीलाई यो जुन त्रिभुजका आजसम्म हामीले पढेका त्रिभुजका 3वटा भित्री कोणहरूको जोड 180 डिग्री हुन्छ भन्ने एउटा, त्यस्तै गरी त्रिभुजका समद्विबाहु त्रिभुजका आधार कोणहरू जहिले पनि बराबर हुन्छन् भन्ने कुरा र त्यस्तै गरी समद्विबाहु त्रिभुजका शीर्षबिन्दुबाट आधारको मध्यबिन्दुमा खिचेको रेखा त्यसको आधारमा लम्ब हुन्छ भन्ने कुराबाट पनि धेरै कुराहरू चाहिँ हामीले बताउन सकिन्छ। त्यसकारण यो जुन हाम्रो कक्षामा हामीले जुन अभ्यासहरू गराइरहेका छौँ यो कक्षामा गरेका अभ्यासहरूबाट विद्यार्थी भाइ बहिनीहरूले आफ्नो किताबमा भएका अभ्यासहरूमा भने यस्तै किसिमका थुप्रै कोणहरू पत्ता लगाउने, त्यस्तै भुजाहरूको आधारमा कोणहरू पत्ता लगाउने, दुईवटा कोण दिएमा एउटा कोण पत्ता लगाउने अथवा एउटा कोण दिएमा दुईवटा कोणहरू पत्ता लगाउने कुराहरू चाहिँ हामी समस्या समाधान गर्न सक्छौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले आगामी दिनमा यी पुस्तकमा भएका विद्यार्थी भाइ बहिनीहरूको कक्षा 8 मा भएका पुस्तकहरूलाई समस्या समाधान गरेर यी कुराहरू गर्नुहुनेछ भन्ने आशा लिएको छु। हस्त, धन्यवाद, नमस्कार।